अर्थशास्त्री तथा उपभोक्ता अधिकार कर्मीहरूले नेपालको राजनैतिक नेतृत्व र सरकारी निकायहरूबाट तस्करीलाई प्रश्रय दिने र संरक्षण गर्ने काम भएकाले अर्थतन्त्रमा कालोबजारी मौलाएको धारणा व्यक्त गरेका छन्। अर्थशास्त्री विश्वम्बर प्याकुरेलले नेपालको अर्थतन्त्र सरकारले भन्दा पनि कालोबजारी गर्नेहरूले चलाएको आरोप लगाउनुभयो। नेपालमा भारतको नाकाबन्दी, मधेस आन्दोलनपछि दैनिक उपभोग्य वस्तु, इन्धन, ग्यास लगायतका वस्तुहरूमा खुलेआम कालोबजारी मौलाएको भन्दै अर्थविद तथा उपभोक्ता कर्मीहरूले चिन्ता व्यक्त गरेका हुन्। राजनीतिक क्षेत्रले संरक्षण गरेका कारण तस्करीलाई प्रशासनिक तहले नियन्त्रण गर्न नसकेको सरकारवालाहरूको भनाइ छ। न्युज 24 टेलिभिजनको नियमित कार्यक्रम व्यवसायमा बोल्दै अर्थविद प्राध्यापक विश्वम्बर प्याकुरेलले नेपालको अर्थतन्त्रमा नाकाबन्दी र मधेस आन्दोलन पछि कालोबजारी संस्थागत भएको बताउँदै अर्थतन्त्रमा कालोबजारी सक्रिय हुँदा राजस्व प्रभावित हुँदा समग्र अर्थतन्त्र नै सङ्कटमा पर्न सक्ने बताउनुभयो। हाम्रो नेपालको टोटल बजेटमा अब यो भुइँचालो पछि हामीले छुट्याएको पैसालाई गर्ने हो भने एक त त्यसै पनि हाम्रो 33% चाहिँ बजेटको रकम चाहिँ कम नै भइसक्यो भने अब यस्तो बेलामा अब सेकेन्डरी मार्केट काला बजारियाहरूलाई संस्थागत हुनु भनेको त यसको मार त सबलाई हो। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका महानिर्देशक शम्भु कोइरालाले अर्थतन्त्रमा तस्करी मौलाएको स्वीकार गर्दै ग्यास इन्धन लगायतका वस्तुहरूमा भएको कालोबजारी रोक्ने प्रयास भएको बताउनुभयो। हामीले कसैलाई पनि छाडेको छैन, जतिलाई कारवाहीको दायरामा ल्याएका छौँ त्यसमा चाहिँ हामीले कसैलाई पनि छाडेको छैन। अब यो हाम्रो समाज यस्तै छ होइन, समाजमा मान्छेको पहुँच हुन्छ, अनुरोध गर्ने भन्ने कुरा सकिन्छ कि भन्ने कुरा सामान्य कुरा हो, तर दबाबमा हामीलाई कसैले पनि छाड्नु परेको छैन। हामीले राष्ट्रिय उपभोक्ता मञ्च नेपालका अध्यक्ष प्रेमलाल महर्जनले तस्करीलाई राजनैतिक तहबाट संरक्षण भएको बताउँदै नाकाबाट भित्रिएको 18 बुलेट ग्यास हराएको खुलासा गर्नुभयो। उहाँले ग्यास भित्रिएर पनि वास्तविक उपभोक्ताहरूले नपाएको जिकिर गर्नुभयो। तस्करहरूले धेरै नै ट्रक गाडा सामानहरू ल्याए तस्करहरूले, हेर्नुहोस् है शब्द प्रयोग भएको कुरा, अनि त्यो सामान कहाँ लग्यो भने भन्सार बिन्दुको भन्सारमा लगेर त्यहाँ चाहिँ भन्सारमा चाहिँ इन्डोर्स गराएर सामान छुटाएर काठमाडौँ पठाए। भनाएको मतलब तपाईँ आफै विचार्नुहोस् राज्य कसरी चलिरहेछ भने मैले अघि तपाईँलाई जोडेको तेस्रो पक्षबाट राज्य चल्न थालिसक्यो। बजारमा खुलेआम मौलाएको कालोबजारीलाई रोक्ने सरकारी प्रयास र अनुगमन नभएको धारणा सरकारवालाहरूको छ।